नमस्कार प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म जगदीश खरेल हरेक वर्ष पुस सत्ताइस गतेको सेरोफेरोमा पृथ्वी जयन्ती र रा राष्ट्रिय एकता दिवसको चर्चा हुन्छ पृथ्वीनारायण शाह जो राजा मात्रै थिएनन् र त्यो पनि सामान्य राजा मात्रै थिएनन् उनी योद्धा थिए उनी एउटा नेता पनि थिए र एउटा कुशल सङ्गठक पनि थिए र यो आधुनिक नेपालको निर्माता हुन् पृथ्वीनारायण शाह यो हिसाबले सदिउँदेखि पृथ्वी जयन्ती मनाउँदै आइयो पछिल्लो समयमा गणतान्त्रिक सरकारले पृथ्वी जयन्ती मनाउन छोड्यो योसँगै पृथ्वी जयन्ती र पृथ्वी विचारका अभियन्ताहरू राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती फेरि मनाउनु पर्छ भनेर लागिरहेका छन् आजको कार्यक्रम यसैको सेरोफेरोमा म केन्द्रित गर्नेछु पृथ्वी विचार अनि पृथ्वी जयन्तीका अभियन्ता भरत बस्नेत मेरो साथमा हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद सन्चै हुनुहुन्छ मलाई सन्च जिउमा छ छा, मनमा छैन मनमा किन सन्चो छैन तपाईँलाई मलाई प्रिया छ जुनदेखि यो राष्ट्रले राष्ट्रनिर्माता प्रणनायक प्रडमा पृथ्वीनारायण शाहलाई अपमान गर्यो हाम्रो सामु त्यो त्यतिदेखि म बेचैन छु म स्वस्थ स्वस्थ छु तर म मनमा धेरै ठुलो चिन्ता बोकेर म हेरिरहेछु यसपटक पनि सरकारले पृथ्वी जयन्तीको सन्दर्भमा राष्ट्रिय विदा नदिने भयो होइन औपचारिक रूपमा राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती नमनाउने भयो होइन तपाईँ म सम्वाद गर्दै गर्दाखेरि त्यो देखियो नमनाउने भयो त्यो त्यही देखियो किन त तपाईँहरूले होइन वर्षौँदेखि दबाब दिए आएको योभन्दा निकै अगाडि सुशील कोइरालाको प्रधानमन्त्रीको कालमा तत्कालीन गृहमन्त्री उप प्रधान तथा गृहमन्त्री वामदेव गौतम स्वयंले हामीकै मकै एउटा गरेको कार्यक्रममा म प्रस्ताव लिएर जान्छु भनेर उहाँलाई लानु पनि भयो र सुशील कुराले त्यो दिन छब्बिस गते यस्तै बेला मलाई साँझमा भन्नुभयो भरतवर्षणजी वष्णतजी अहिले चाहिँ तत्काल राष्ट्रिय एकता दिवस कायम गर्न सकिएन हामीले संविधान जारी गर्नुसम्म मागमा फेरि माओवादी बिचकेलान् हामीलाई प्रतिगामी भन्लान् त्यसै गर्दा संविधान जारी गर्दाखेरि हामी राष्ट्रिय एकता दिवसलाई पनि पुनः कायम गर्दै जारी गर्नेछौँ त्यस कारण त्यसमा ढुक्क हुनुहोस् भन्नुभयो मैले भने तपाईँले गर्नुभएन तपाईँ धन्यवाद भन्नु मैले टेलिफोन लागेँ तर यही बिचमा अब सिधै भनौँ न तपाईँका आफ्नै सम्धि कमल थापा उप प्रधानमन्त्री हुँदा सरकारमा हुँदा त त्यति बेलाको केपिओली नेतृत्वको सरकारले कमल थापा नेतृत्वको सरकारले पृथ्वी जयन्तीमा बिदा दिन पुस पुताइस गते अब अहिले दिन्छ सरकारले भनेर त के अपेक्षा गर्नु जगदीशजी पारिवारिक कुरा चाहिँ यहाँ नगरौँ होइन श्रोताहरूको अगाडि पनि यो कुरा नल्याउँ तर राप्रपा नेपालको तर्फबाट उपप्रधानमन्त्री हुनुभएको कमल थापा स्वाभाविक रूपमा यो कुरा उहाँको बेला पनि उठेको हामीले पनि उठायौँ हामी उठाय। स्वयं केपी ओलीका गयौँ र त्यति बेला चाहिँ माओवादी पनि सरकारमा थियो कमल थापाले कहीँ दबाब दिनु भएन उही राजनीति गर्ने बाहना अब पृथ्वी जयन्ती भनौँ चियापान गऱ्यो अलिअलि आवाज उठायो सार्वजनिक रूपमा भाषणबाजी गर्यो नत्र क्याबिनेटमा हस्तक्षेपकारी भूमिका कमल थापाले नि के गर्नुभयो र माया साथ त्यो कुरा चाहिँ तपाईँले उहाँसँग सोध्नुपर्छ होइन मेरो कुरा म सन्ताउन्न सालदेखि बडामा पृथ्वीनारायण शाह जुन बेला त्यति बेला तत्कालीन राजा राजा वीरेन्द्र भए बसिन्थ्यो राजगतिमा त्यो समयदेखि म पृथ्वीनारायण शाहको महत्त्व उहाँको दिप दिप्य उपदेशलाई अध्ययन गरेपछि उहाँ भनेको चाहिँ विश्वकै एउटा राजनेता हो उहाँको विचारलाई नेपाल नेपाली मात्रै होइन विश्वले अघाल्नुपर्छ जसरी यहाँ मार्क्सको कुरा आयो यहाँ माओको विचार आएँ यहाँ गान्धीका विचार आए या अब्राहम लिङ्कनको विचार आएँ मैले भने यो विचार त हामीले होइन हामीले त त्यो देशहरूमा हाम्रा नायक तत्कालीन नायक बडामा पृथ्वीनारायण शाहको जुन दिव्य उपदेशको आधारित जुन विचार छ त्यो विचार नेपालकै भूमिमा आज कपिल वस्तुको लुम्बिनीमा जन्मिनुभएका सुदोधन गौतम पछिको राजनीतिक ठुलो विचार हो जसले चाहिँ सम्पूर्ण विश्वलाई होइन पृथ्वी गतिविधको सन्दर्भमा पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरे उनका दिव्य उपदेशहरू जति पनि छन् ती दिव्य उपदेश आम जनतालाई सबै थाहा नभए पनि मूलभूत रूपमा थाहा छ थाहा छ धेरैलाई थाहा छ अहिले तर मेरो प्रश्न कहाँनिर थियो भने पृथ्वीनारायण शाह यस्ता हुन् उस्ता हुन् भनेर गुणगान जुन पहिला सामाजिक शिक्षा पढ्दै आउँदादेखि अहिलेसम्मका नेपालीहरूलाई एउटा वृहत रूपमा त अवगत छ मैले जान्न खोजेको आजको प्रश्न चाहिँ एकछिन छोडिदिनुहोस् तपाईँका सम्धि कमल थापा पनि छोडिदिउँ तर राप्रपाको अध्यक्ष कमल थापालाई तपाईँले भन्नु त भयो होला नि त्यति बेला उपप्रधानमन्त्रीज्यू तपाईँले पनि सक्नु भएन तपाईँले पनि गलत गर्नुभयो भनेर भरत बस्ने पृथ्वी विचारको अभियन्ताले त्यति बेलाको कमल थापालाई त था भन्नुभयो होला नि तपाईँले तपाईँले भनिरहे जस्तै मैले राप्रपा नेपालको अध्यक्षलाई मैले भइनँ भन्नुभएन मैले कसलाई भने त्यति बेलाका प्रधानमन्त्री केपी ओलाई भने त्यति बेला त्योभन्दा अगाडिका प्रधानमन्त्री सुशील कोइरालाई भने तर मैले भन्नुपर्ने के थियो भने तपाईँको राजनीतिक परिवर्तन गर्ने मुद्दामा हिँडेका क्रान्तिकारी योद्धाहरू नेकपा माओवादी अथवा सँगसँगै वामपन्थीहरू त्यसँगै चाहिँ कङ नेपाली कङ्ग्रेसहरू मैले उनीहरूलाई भने किन यो उनीहरूले गरे उनीहरूले गरे आओ, राके, राके हो राप्रपा नेपालले त यो मुद्दा उठाइराखेकै राखेकै थियो स्थापित गर्न सकेको अहिलेसम्म छैन तपाईँ हेर्नुहोस् न संविधान खैर राप्रपा नेपालको कुरा आज तपाईँसँग नगरौँ पनि आम जनताले बुझ्ने त के छ भनेदेखि अहिले पनि सरकारमा जान पाए हुन्थ्यो भनेर कमल थापा लागिराख्नु भएको छ अब हिन्दू राष्ट्र संविधान संशोधनको कुरा आइराख्दा राप्रपाले हिन्दू राष्ट्र राखौँ भनेर त संसदमा कुरा अगाडि बढाएको छैन राजतन्त्रको त कुरै छोडिदिनुहोस् खैर त्यो कुरा कमल थापासँग कुनै दिन गरौँला तपाईँसँग होइन तपाईँसँग जोडिएको कुरा भनेको के हो भनेदेखि पृथ्वी जयन्ती हुनुपर्छ भन्ने माग भएको छ खैर त्यो आफ्नो ठाउँमा छ तर एउटा कुरा आज मलाई बताइदिनुहोस् न तपाईँ पृथ्वीनारायण शाहलाई राजा भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउनुपर्छ भनिराख्नु भएको छ कि यो राष्ट्र एकीकरण गरेको व्यक्ति एउटा नेता अथवा योद्धा भएको कारणले भनिराख्नु भएको छ म पृथ्वीनारायण शाहलाई सम्मान गर्दा म सबभन्दा पहिला विषय नगर्चीलाई पनि सम्झिन्छु सम्मान गर्छु झागल गुरुङलाई पनि सम्मान गर्छु सम्झिन्छु कुरो के हो भने त्यति बेला गोर्खाबाट नभएर अरू बाइसै चौबिसै राज्य कुनै सेनवंशी राज्यहरूले गरेको भए अथवा त्यति बेला जातीय राज्यहरू त थिए तर त्यसबन्दा पनि कुनै नायक निस्केर गुरुङको नेतृत्वमा मगरको नेतृत्वमा बाहुनको नेतृत्वमा अथवा मस्तै म यस्तै क्षेत्रीयको नेतृत्वमा भएको भए पनि त म उसलाई त नतमस्तक रूपमा मान्थे नि त राजा भएकोले होइन यो कदा तर कता कता भरत बस्नेतले चाहिँ पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस र राजतन्त्रलाई सँगैसँगै जोडेर रा। अनि राष्ट्रियतालाई पनि त्यही मिसाएर गोलमोटोल बनाएर झन् कुरा गरिराख्नु भएको जस्तो महसुस हुन्छ बेला बेलामा कि हो यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो यो आरोप मलाई विशेष गरेर धेरै मानिसहरूले लगाउँछन् त्यसमा चाहिँ अझ बढी चाहिँ राजनीतिक दलका मान्छेहरूलाई के लाग्छ भने मैले सुने कता कता तपाईँको चाहिँ एकचोटि तपाईँको ठुल्ठुला नेताहरूले पनि भनेछन् कि भरतवर्षन्तले एउटा राष्ट्रवादी मान्छे हो राष्ट्रियताको कुरा छ त सँगसँगै ऊ एकदम राजतन्त्रवादी पनि हो भन्ना रहेछन् त म के भन्छु भने मैले त राजा तत्कालीन राजा वीरेन्द्र हुँदैदेखि यो कुरा उठाएको र स्कुलमा पढ्दाखेरि पृथ्वीनारायण शाहको विषयमा जति बुझ्नु पर्थ्यो त्यो सायद बुझिएन छ पछिल्लो क्रममा जुन मैले बुझेँ मैले बुझेपछि पृथ्वीनारायण शाहलाई विश्वको एउटा महान राजनीतिक पथ प्रदर्शकको रूपमा लिनुपर्छ भन्छु म भरत बस्नेतको विषयमा बुझाउन त तपाईँ राष्ट्रवादी बढियो अथवा राजावादी बढियो म राष्ट्रवादी यसकारणले भएँ होला पृथ्वीनारायण शाहले गरेको जुन एकीकरणको जुन भूमिका छ र त्यसपछिसम्म राजाहरूले जुन अवस्थामा भए पनि यो नेपाल राष्ट्रलाई एकधिका बनाएर राखेको हुनाले म उहाँलाई पनि त्यत्तिकै सम्मान गर्छु तपाईँ राष्ट्रवादी बढियो या राजावादी मैले फेरि दोहोऱ्याएर यो प्रश्न सोधेँ तपाईँले के बुझ्नुपर्छ भने म राष्ट्रवादी हुनुपर्ने कारण के छ भने यो नेपाल एकीकरणमा जुन नायकहरूको भूमिका छ उहाँलाई सम्मान गर्ने क्रममा म त्यहाँ गाँसिनु स्वाभाविक छ त्यस कारण राजाहरू राष्ट्रवादी थिए बाबुराम भट्टराई स्वयम्ले पछिल्लो क्रममा के भने होइन राजा बिना राष्ट्रियता पनि मजबुत हुन सक्छ नि भनेर मैले यो त तपाईँको बिपीले भनेको कुरा हो यो त पुष्पलालले बिपीले स्वीकारेको कुरा हो यो त पुष्पलालले स्वीकार गरेको कुरा यो त मदन भण्डारीले स्वीकार गरेको हो यो त चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारीले स्वीकार गरेको कुरा हो वामपन्थीको वामपन्थीका नायकले स्वीकार गरेको हो समाजवादीका नायकले स्वीकार गरेको कुरा हो तपाईँ के मैले तपाईँलाई अहिले भने कि राजा बिना पनि राष्ट्रियता मजबुत हुन सक्दैन र आज तपाईँ राष्ट्रियता मजबुत भएको देखिरहनु भएको छ होइन राष्ट्रियता भनेको के हो यो आफैमा धेरै गम्भीर छ धेरै वेग छ तर मुलुक बन्ने जनता बन्ने कुरामा त दुई हजार छ्यालिसको परिवर्तनपछि संवैधानिक रूपमा रहेका राजा वीरेन्द्र र रा पछि आएर ज्ञानेन्द्रसम्म बैसठी त्रिसठीसम्म हेर्दा पनि मुलुक छ्यालिसदेखि बैसठी त्रिसठीसम्म के बनेको थियो र जुन रामवरण र चाहिँ अहिले एउटा चाहिँ हेड अफ दि स्टेटको रूपमा विद्या भण्डारी हुनुहुन्छ बिग्रेको छ त्यति बेला के बनेको थियो छ्यालिसदेखि बैसठी त्रिसठीसम्म र चौसठी पैँसठी पछाडि जुन अहिलेसम्म विद्या भण्डारी आउँदासम्म हेड अफ द स्टेट जो छ बिग्रेको के छ र त्यति बेलाको तुलना तपाईँ हामीले अहिले अहिले म तत्काल रूपमा राष्ट्रपति विद्या भण्डारी अथवा पूर्व राष्ट्रपति राम्रो या। यादवसँग म राजाहरूसँग जोड्न चाहन्न हेड अफ द स्टेट भएकोले हामीले जनताले त भन्नु पर्यो म जोड्न किन चाहन्न भने उहाँहरूको भूमिका भनेको राष्ट्र निर्माणदेखि राष्ट्रलाई एकीकृत र अखण्ड राख्ने राख्नेसम्मको भूमिका हो तपाईँ आज हेर्दै हुनुहुन्छ बैशी त्रिसी विशेष बैशी त्रिसठीपछि आज आउँदाखेरि तपाईँको नेपालीहरू आक्रान्त छन् तपाईँ एउटा कुरा मलाई कम्तीमा बन्दुक तपाईँमा मान्छेको रगत निस्केको छैन मान्छे त मरेको छैन नि भरत सर जुन समयमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र यो मुलुकमा थिए दसौँ हजार मान्छे मरे रगतको खोलो बगिरहेको थियो कम्तीमा त्यो दिन त आज छैन मर्नु परेको त मलाई लाग्छ छयालिस सत्तालिसको परिवर्तनमा म पनि सँगै थिएँ विद्यार्थीकालभन्दा अलिकति म पनि सँगै थिएँ त्यो जन त्यो आन्दोलनमा त्यहाँ कति मान्छे मारिए कति मान्छे मरे बैसठी त्रिसठीको चाहिँ परिवर्तनमा कति मान्छे मरे तपाईँ मलाई भन्नुहोस् न बाहन्न सालदेखि तपाईँको चाहिँ बैशी त्रिसठी आउँदासम्म माओवादीका नाममा कति मान्छे मारिए कति लाख मान्छे चाहिँ विस्थापित भए र आज कति लाख मान्छेहरू विदेशमा शरणार्थीको रूपमा अथवा चाहिँ त्यही त त्यति बेला त हेड अफ द स्टेट त राजा वीरेन्द्र नै थिए नि अन्ठाउन्न सय सर अनि त्यसपछि राजा ज्ञानेन्द्र थिए होइन र मलाई लाग्छ तपाईँले एउटा कुरा बुझ्नु जरुरी छ हामीले छयालिस पैँतालिस चालिस पन पछि हामीले पहिलो काम गऱ्यौँ कि नेपालमा शान्ति सुव्यवस्था समृद्धि जनताको अधिकार सुनिश्चित गर्ने क्रममा हामीले बहुदलीय व्यवस्थामा संसदीय पद्धति लागू गर्यौँ त्यो गलत थियो त्यो एकदम राम्रो थियो म त्यसको राम्रो थियो म त्यसको लागि म पनि लडायो एकदम राम्रो थियो तर हामीले बैसठ अठताइस सालको जुन जननिर्वाचन भएको सरकार थियो एकमा जन सरकार थियो त्यो नेपाली कङ्ग्रेसले एउटा समयसम्म टिकाउन सकेन त राजनैतिक दलहरूका कमी कमजोरी आजसम्म पनि हामी राजनीतिक दलहरूलाई काङ्ग्रेस एमाले माओवादी अहिले पछिल्लो समय आएर आलोचना गरिरहेछौँ मात्र मैले भन्न खोजेको के हो भने राजाहरू र राजतन्त्र नै सबै हिसाबले मुलुकको समृद्धिको लागि उपयुक्त थियो भन्ने दावा चाहिँ त्यो मात्रै सही त होइन नि भरत सर भन्न खोजेको तपाईँ मलाई एउटा एउटा सानो कुरा भनिदिनुहोस् आज अफगानिस्तान भन्ने एउटा देश छ एसियामा त्यहाँ अन्तिम राजा फालिए त्यसपछि त्यो देशको अवस्था कस्तो छ तपाईँलाई थाहा होला जति पनि विश्वमा जस्तो मध्यपूर्वमा तपाईँ इरानमा भन्नुहोस् होइन अब त्यहाँ होइन त्यही कुरा तपाईँलाई म सोधौँ है त तपाईँ तपाईँ लाओस जानुस् अथवा चाहिँ नि तपाईँ साउथ कोरिया जानुहोस् जुन समयमा 1960 मा साउथ कोरिया र हाम्रो पर क्यापिटल इन्कम बराबरी थियो तपाईँलाई जानकारी छ हाम्रो यो देशमा अस्ति 63 साल सम्म त 10 वर्ष अघिसम्म राजतन्त्र थियो हामी साउथ कोरिया जस्तो किन बन्न सकेनौँ त राजा वीरेन्द्रलाई तपाईँले कोले रोकेको थियो 46 साल सम्म विकास गर्नलाई यही रफ्तारमा विकास हुन्थ्यो हामी भन्छौँ राजा वीरेन्द्रले आफ्नो ठाउँमा विकास गर्नुभयो होला तर समयको रफ्तारसँगै उहाँ चल्न सक्नुभयो कि सक्नु भएन अथवा सोझो राजा बनेर बस्नुभयो इतिहास खोतलेर हेरौँ त एकचोटि एउटा कुरा त एकदम गम्भीर रूपमा हामीले बुझ्नुपर्छ राजा एक्लैले सबै कुरा गर्दैन सबै राजा बडा बडामाहादेव पृथ्वीनारायण शाह जस्तो हुँदैन हुँदैनन् सबै त्यही भएर यहाँ भएर बहादुर शाह जस्तो हुँदैन तपाईँले बुझ्नुभयो त्यही भएर पृथ्वीनारायण शाहको क्रेडिट अहिले ज्ञानेन्द्रलाई खुवाउने कि नखुवा भन्ने कुरा हो कि हाम्रो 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 सम्बन्ध त्यो कुरासँग होइन हाम्रो सम्बन्ध पृथ्वीनारायण शाहले आजको मुलुक तपाईँ र म र तपाईँ र मेरा सन्तान र पछि सन्तानले पाउने कि नपाउने अझै यसो भनौँ न पृथ्वीनारायण शाहले आर्जेको भन्दा नि पृथ्वीनारायण शाहको नेतृत्वमा त्यति बेलाका शाहहरू त्यति बेलाका गुरुङहरू त्यति बेलाका यादवहरू त्यति बेलाका जो जो लड्ने योद्धाहरू थिए उनको नेतृत्वमा त्यो बेलाको पुर्खाले आर्जेको मुलुक तपाईँको होला सबै उनीहरूले आजको मूल हो त कन्भिन्स हुनुहुन्छ कि पृथ्वीनारायण शाहलेको नेतृत्वमा आर्जेको मुलुकको रजाई गर्नलाई फेरि ज्ञानेन्द्र ल्याएर राजतन्त्र बिउजाउनु पर्छ भन्ने पक्षमा त पक्कै तपाईँ हुनुहुन्न होला नि तपाईँले मलाई यो प्रश्न गर्दाखेरि मैले प्रश्न त गर्न मिल्दैन तर एउटा तर एउटा कुरा म राजनीतिक दललाई गर्छु यो कुरा पृथ्वीनारायण शाहदेखि राजा विरेन्द्रसम्म कति रजाई गरे उनीहरूले जस्तो तपाईँलाई थाहा छ बहादुर शाह पृथ्वी राजा कान्छा छोरा हुन् हो oh. पृथ्वीनारायण शाह युद्ध गर्दा गर्दै उहाँको छोरा उठ्यो उनका छोरा कान्छा छोरा बहादुर शाहले बाँकी भूगोल एकीकरण गर्नुभयो प्रताप शाह त्यत्तिकै लम्पड्ने इतिहासमा त्यो पनि थाहा छ अनि त्यसपछि त्यसपछि भीमसेन थापाबाट हुँदै जङ्गबहादुरदेखि मोहन सुमसनसम्म राणाले एक सय चार वर्ष शासन गरे तिस वर्ष भीमसेन थापाले शासन गरेको राजाहरूले एक्टिभली शासन गरेको भनेको सत्र सालदेखि तपाईँको पैँतालिस सालसम्म हो कति वर्ष हो अठाइस वर्ष अठाइस वर्ष नै हो बौद्ध आएपछि हामीले कतिपय शासन गरिसक्यौँ होइन राजालाई शासन गर्न फेरि दिनुपर्छ भन्न लाग्यो त होइन नि तपाईँ मैले त भनिरहेकै अफ स्टेट देवता भएर बस्ने हो किङ क्यान हो यसपछि होइन हामीले बुझेको कुरा त्यो हो तपाईँलाई मैले भरत सर एउटा कुरा बताउनुहोस् न पृथ्वीनारायण शाहको क्रेडिट खानी गरेर ज्ञानेन्द्रलाई फेरि राजा बनाउनुपर्छ अथवा राजतन्त्र पर्छ भन्न त लागेको होइन नि तपाईँले तपाईँले एउटा कुरा बुझ्नु सिधा भन्नुहोस् कि राजतन्त्र आउनुपर्छ भनेर लागेको अन्ठाउन्न साल जेठ उन्नाइसमा तत्कालीन बडामा राजा वीरेन्द्रको वंशनाश भयो हो वंशनाश भएपछि म चाहिँ त्यो रातिदेखि नेपालमा गणतन्त्र आयो भने मान्छे म आज योड़, ताइसको सेरो सेरोफेरोमा गरिएको कार्यक्रममा पृथ्वी जयन्ती र पृथ्वी विचारको अभियन्ता भरत बस्नेत पृथ्वी जयन्ती मनाउनुपर्छ राष्ट्रिय एकता दिवस मनाउनुपर्छ गणतन्त्रमा पनि यो मनाउन सकिन्छ राजतन्त्र मेरो एजेन्डा होइन पृथ्वी विचार र पृथ्वी जयन्ती मेरो एजेन्डा हो भरत बस्नेत यो भन्नुहुन्छ ठिक हो मैले भने त्यो एकदम ठिक हो तपाईँ जनताले राजदाको कुरा जनताको हवाला यहाँ त माओवादीदेखि संसारले जनताको हावालाई दिन्छन् <participe> जनतामा गएकै छैन जनता के जान्छन् जनतामा गएकै छैन तर तपाईँ यो भन्दै हुनुहुन्छ राजतन्त्र आओस् नआओस् छ पृथ्वी जयन्ती गणतन्त्रमा मैले भनिहालेँ तपाईँको सन्ताउन्न सालदेखि म चाहिँ के अरे पृथ्वी नारायण शाहलाई सम्मान गर्दै उहाँले दिएका दिव्य बोसलाई हरेक मानिसमा नेपालीमा जनजनमा पुर्याएर देशलाई समृद्ध बनाऊ भन्ने मेरो अभियान हो त्यसैले यो अभियान तपाईँको अहिले बैशी तिस पछिको होइन राष्ट्रिय एकता दिवस खाली गर्ने तर राष्ट्रिय एकता दिवस खाली गर्दा म अपमानित भएँ मेरो पुर्खा पनि त एकीकरणमा लागेको थियो हाम्रो सबै पुर्खा त हामीले राष्ट्र निर्माण गर्दाखेरि राष्ट्रिय एकता दिवसै खारिज गर्ने तर तिनै राजाले उपत्यकाबाट फिरङ्गीलाई लख पादरीलाई खेत त्यहाँबाट देश निकाले गरेको उनीहरूको नाममा क्रिसमस बिदा दिन मिल्ने यो भनेको पृथ्वी राजलाई दण्डित गरे यहाँ कतै यस्तो भयो क्या तपाईँहरू जस्तो मान्छे अब राप्रपा यी सबै राजावादीहरू हुन् यिनीहरूले राजतन्त्रको गालत गर्छन् ज्ञानेन्द्रलाई अथवा पारसलाई अथवा अर्को कुनैलाई व्यक्तिलाई ल्याएर रा, फेरि राजा बनाउनको लागि यो चाहिँ नि पृथ्वीनारायण शाहको अनुहार अगाडि देखाएर राजतन्त्र फर्काउने अभियानमा लागेका चाहिँ नि पञ्चहरू हुन् र त्यसको एउटा हिमायती चाहिँ भरत बस्नेत हो सबैभन्दा बढी नेपालको राजावादी भनेको सत्ताइस सालको संविधान लेख लेख्ने पैँतालिस सालिसको आन्दोलनमा सभा हुने त्यति बेलाका वामपन्थी र प्रजातन्त्रवादी सबभन्दा बढी राजावादी हुन् र पछिल्लो क्रममा ज्ञानेन्द्रलाई अधिराज कुमारलाई राजा बनाउने सबभन्दा राजावादी कि हामी राजावादी नेकपा माओवादी तपाईँहरू पृथ्वीनारायण शाहको नाउँ बिकाएर ज्ञानेन्द्रलाई राजा बनाउन खोज्नुहुन्छ भन्छन् कि तपाईँको नेकपा माओवादीले हामी नोकरसँग कुरा गर्दैनौँ हामीलाई मालिक चाहियो भनेर चाहिँ ज्ञानेन्द्रसँग कुरा गर्ने राजा बनाएर अनि हामी राजावादी कि न राजावादी तर उनीहरूले त हटाएनै त्यत्रो जनआन्दोलन गरे त्यत्रो मान्छे मरे मारेले ज्ञानेन्द्रले चाहिँ नि नारायणीटी छोड्नु पऱ्यो श्री पाँच के अरे श्री जिम्मा लाउनु पऱ्यो राजतन्त्र राजदण्ड जिम्मा लाउनु पऱ्यो मुलुकमा गणतन्त्रै आयो नि घोषणा मुलुकमा गणतन्त्र घोषणा कहाँ भरत बस्नेतले गरे हो र तपाईँले भन्नुभयो भने त म उनीहरूले हटाएका होइनन् होइन आफै हटेका त राजा ज्ञानेन्द्रले जसरी जसरी राजा बिन्द्रले पैँतालिस सालको जनआन्दोलनमा उनीहरूले नमाएको कुरा जनताले नमाएको कुरा राजनीतिक दलले नमाएको कुरा बौद्धले व्यवस्था दिनुभयो राति घोषणा गरेर त्यसरी नै राजा ज्ञानेन्द्र पनि ल छ जनताको नास हो म जनताका प्रतिनिधि चाहिँ टक्राउँछु है भनेर चाहिँ होइन होइन ज्ञानेन्द्रले इच्छाले बडो जनताको सम्मान गरेर होइन इच्छाले दिए कि बाध्यताले दिए भन्ने त तपाईँको उन्नाइस दिने जनआन्दोलन जसरी उर्लियो राजधानी लगायतका ठाउँहरूमा ती कुराहरू फरक छन् अब भारत बस्ने चाहिँ गणतन्त्रवादी प्रचण्ड चाहिँ अब राजतन्त्रवादी हुन् भनेर त फेरि यो भन्यो भने गाह्रो हुन्छ एकदम ठिक किन नेपालमा गणतन्त्र भोग्ने मान्छे होइन तर खैर ठिकै छ तपाईँले जस्तो कम्तीमा पृथ्वीनारायण शाह हाम्रो पेवा हो भने जस्तो यो राप्रपाले अथवा भरत बस्नेतले यसले चाहिँ त्यो र घेराभित्र त तपाईँहरूले राख्नु भएको छैन पृथ्वीनारायण शाह कसैको पेवा हुन सक्छ यो सम्पूर्ण नेपालीको उहाँ एउटा चाहिँ आदर स्तम्भ हो यसलाई सगभर राजतन्त्रसँग नजोडौँ पृथ्वी जयन्ती र राष्ट्रिय एकता राजतन्त्रसँग त जस्तो तपाईँले अहिले मलाई कुरा गर्दाखेरि तपाईँले जोड्नुभयो राजनीतिक दलहरूले त्यसरी जोड्छन् मैले त मैले पृथ्वीनारायण शाह एउटा अभियन्ता हो एकदम तर कम्तीमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई राजतन्त्रसँग नजोडौँ मैले जोडिएको छैन तर बेला बेलामा अलिकति फरक सम्पूर्ण नेपालीहरूले जस जुन धर्म अप्नाए पनि जुन सम्प्रदायमा भए पनि जुन दलीय स्वार्थमा रहे पनि पहिलो कुरा नेपाल निर्माणमा उहाँको जुन भूमिका छ र हाम्रा पुर्खाको भूमिका छ सम्मानजनक उहाँलाई स्थान दिउँ राष्ट्रिय एकता दिवस कायम गरौँ होइन र पृथ्वी जयन्तीलाई भव्यता कथा रूपमा मनाऊ यसलाई ठुलो पर्वको रूपमा यसलाई मनाऊ भन्छु म अब पृथ्वी विचारको सन्दर्भमा कुनै अर्को दिन तपाईँसँग उनका विचारहरू कति बहुआयामिक छन् र कति दीर्घकालीन बदलको राख्छ यो विषयमा पछि कुरा गरौँला आजको लागि तपाईँलाई म धेरै धन्यवाद धन्यवाद जगदीशी मलाई पनि यहाँ मौका दिनुभयो थ्याङ्क यू सो मच हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार Thank <laughs> you.